हल्का चौडाइ हुँदैछ बुढोसम्म। यो चाहिँ अगाडिको जग्गा चाहिँ यस्तो छ बुढोको। जग्गा चाहिँ दामी सबै वेल अर्गनाइज रोड, हल्का एथलेटिक्स पिक्चर। हजुरहरू माझमा सानो मिठो छोटो जानकारी। भुँडी कहिले गर्छौ त? भोलि 6 महिना लाग्छ। भनेपछि अझै दिनुपर्ने कुद्नुपर्ने रहेछ हौ। गुड मर्निङ एन्ड वेलकम ब्याक टु एनदर ब्लग्स। र अहिले चाहिँ शुभ बिहान मर्निङको 6 बजिरहेको छ, 5:30 भइरहेको छ। म अहिले हाम्रो दा चाहिँ मर्निङ वक जाँदैछु, बुढो अगाडि छ। नमस्ते नमस्ते सबैजनालाई। आज कहाँ जाँदैछु त? अब हामी यहाँबाट चाहिँ मदिरा खाबुस हुँदै ब्रिटिस गेटअप लु हेर केटा, बुढोको गेटअप। ब्रिटिस स्कुल हुँदै एराउन्ड 7 to 8 किलोमिटर। हाम्रो ल म चाहिँ अब यसो भ्लग गर्दै गएको। म त त्यति साह्रो मर्निङमा जाँदिनँ, साइकल पनि बिग्रिरहेको छ। अब यहाँबाट चाहिँ यता कता कता बुढोहरूलाई थाहा छ, बुढोहरूलाई गइ बस्छ मर्निङ वक। हेल्थप्रति अलिकति हेल्थ कन्सियस बुढोहरू हिँडौँ अब कति के हिँडा हुन्छ मर्निङ वक है। किप वाचिङ गाइस। यहाँ हाम्रो बुढो जाँदैछ अगाडि, ऊ तल चाहिँ पूर्वदा, अन्त उसको उहाँको वाइफ जानुहुँदैछ। र यसको साइडमा चाहिँ हाम्रो स्टोर छ। अहिले जाने भनेको सिधै कति 7 किलोमिटरसम्म जानुपर्ने। हेभी स्पिड हुँदो रहेछ बुढोहरू त। ल गाइस, मर्निङको नजारा दृश्य यस्तै छ सम्पूर्णमा। ठाउँहरू यही हो, हाम्रो स्टोरहरू यही बिल्डिङ हो उतापट्टि। अन्त हिँड्नु भनेको मैले 5 मिनटहरू भयो अगाडि आएको। यो चाहिँ मेन भन्दा पनि मेन हाइवे नै हो भनौँ न। यहीँबाट कतिवटा कुराहरू आउँछ। बुढोहरू यता गएछ, हामी यता। र गाइस, मर्निङको टाइम यस्तै छ। मार्क्सले अलिक मर्निङको टाइम यस्तै छ यहाँनिर। आज चाहिँ यसो जोगागर चलेर जोस चलेर स्पिड, बुढो त अलिक स्पिड जाँदैछ। र फेरि पनि भन्दैछु, जतिले पनि सब्सक्राइब गर्नु भएको छैन भने प्लिज डु सब्सक्राइब है। आउँदै गर्छ ब्लग छ। बुढो यता गइरहेको छ। र गाइस, यहाँ हेभी हिँडेको यो हाम्रो खानेदाहरू पहिला आइबस्थ्यो। के भन्छ त? मदिना खाबुस जग्गाको नाम। यो चाहिँ एकदम रेसिडेन्सियल एरिया हो। भिआइपी एरिया, भिपी एरिया रहेछ। हजुर गाइड हुँदैछ। साह्रै झुक्रेर बसेको जस्तो भएर चाहिँ यो मदिरा खाबुस सुप हो। यो बनाउने डब्लुजी चावल यो सुपहरू बनाउने त्यसै हो। त्यस्तो छ गाइड। डब्लुजी चावल है। यहाँ चाहिँ अब बुढोहरू धेरै समयसम्म कार्यरत भएको कारणले साहित्यमा कार्यरत भएको कारणले धेरै नलेज छ होइन। धेरै जानकारी प्राप्त भइसकेको अवस्था। तसर्थ हजुरहरू माझमा सानो मिठो छोटो जानकारी। यो कब्जाको पछाडि पछाडि होइन। भुँडी कहिले गर्छौ त? भोलि 6 महिना लाग्छ। भनेपछि अझै दिनुपर्ने कुद्नुपर्ने रहेछ हौ। बिस्तारै बिस्तारै। ल गाइस, किप वाचिङ है। सानो भिडियो हुन्छ। अहिले रिटर्न ब्याकको भन्दाखेरि ठ्याक्कै इन्ड गरिदिने। जग्गा चाहिँ दामी गाइस, सबै
वेल अर्गनाइज रोड, हल्का एथलेटिक्स पिक्चर। यहाँबाट सर्टेड टर्न, राइट टर्न। र गाइस पसिना हेब्बी निस्क्यो, लगभग 2-2.5 किलोमिटर, 3 किलोमिटरहरू भइसक्यो। अब जाँदा 3 किलोमिटर हुन्छ। 4 अलमोस्ट 8 किलोमिटर हुने रहेछ, किनभने बुढा त आइबस्छ, उसलाई थाहा छ। अब अरूका दौडाइ हुँदैछ बुढोसँग। यो चाहिँ अगाडिको जग्गा चाहिँ यस्तो छ, बुढो यहाँ कुद्दैछ। खोइ वार्म अप गर्नु नि अन्त, हल्का हात साथ। आम्मामाम पसिना हेभी। खै घाम झुल्किँदैछ पछाडिबाट, नगरकोटबाट। टाइगर हिल बुढोले जर्सी लगाइरहेको छ, नेपालको भव्य जर्सी। दा कस्तो भयो अन्त शुभ विवाहको मर्निङ वाक? ल गाइस किप वाचिङ। ल गाइस हेब्बी गऱ्यो। कस्तो हो त? गाडी देखाइदेऊ न, गाडी रोड देखाइदेऊ न, एकदम राम्रो। आज भाइ फर्स्ट टाइम आएको, मलाई होप छ कन्टिन्यू साथ दिन्छ होला मलाई भन्छ। मेरो आज छुट्टी भएर आएको गाइस म चाहिँ। छुट्टी नहुँदा त फेरि बम्बु हेब्बी थाक्छ नि त अन्त। तर जे होस् नजारा यस्तो छ, मजाको। ए बुढो यसरी कुद्दो रहेछ र फिट एन्ड फाइट रहेछ। खालि बुढोको अलिकति पेट चाहिँ घटाउनु पर्छ है त। घट्छ, ठिकै छ ठिकै छ, उल्टा रिफ्लेक्सन हो। र गाइस हान्दा कस्तो आम पसिना भयो होइन। आज भाइले मलाई धेरै सपोर्ट गर्यो, लभ यु। मलाई होप छ कन्टिन्यू मलाई साथ दिन्छ यसरी। दामी आज मजा आयो। अब बुढो त ड्युटी जान्छ, मेरो छुट्टी छ, रुमसम्म आइपुग्यो। किप वाचिङ, स्टे ट्युन है। भ्लग्स आउँदै गर्छ। अस्ति वाइफाईको कारणले भ्लग्स छुट्टिएको थियो, केही छैन। दबाउनु चाहिँ नभुल्नु होला, रातो बटन। थ्याङ्क यू सो मच, किप वाचिङ एन्ड स्टे ट्युन। वेट फर द नेक्स्ट भ्लग।